यो सरकार चाहिँ हो कसो? यो सरकार हो जस्तो अहिले हामी 80 सालमा छौँ, राइट? 84 सालमा चुनाव हुन्छ, 84 सालको चुनावमा त गठबन्धन त हुँदै हुँदैन, त्यो त लेखेर राख्नुहोस् कसैले गठबन्धन गर्नु भने त्यो बहसै गर्नु पर्यो, त्यो त्यो बहसमा काङ्ग्रेस प्रवेश गर्नु पनि पाउँदैन, सक्यो 84मा हुँदैन भने 84मा त काङ्ग्रेस र माओवादीको चुनाव लड्नु पर्यो, काङ्ग्रेस र समाजवादीको चुनाव लड्नु पऱ्यो, हाम्रो बिचमा चुनाव हुन्छ, अरू अरू मिल्नुहुन्छ भने त्यो उहाँको कुरा, माओवादीको नेताले पनि आज भनेको सुनिरहेको थिएँ हामी पनि एक्लै लड्छौँ भने राम्रो हो, सबै एक्लै लड्ने हो, लडौँ ठिक छ। तर त्यो बेलामा के हुन्छ हेर्नुहोस् त, त्यो बेलामा 84को चुनावको नारा गर्दाखेरि प्रत्येक राजनीतिक दलले चुनावको घोषणा पत्रमा गएर यो 5 वर्षभित्रमा राम्रो के गर्यो भन्दै गर्दा कसले लेख्ने? प्रदीप दिदी पनि अहिले आएर सरकारले केही गरेन भन्नुभयो, धीरेन दाले आएर केही गरेन भने, मैले पनि अहिले आएर केही गरेन भन्दै गर्दा, अनि अलिक पछि गएर हाम्रो भागमा प्रधानमन्त्री पर्दै गर्दा उसले पनि केही गरेन भन्छ, सबै जोड्दै गर्दा त 4 वर्ष त केही भएन भने सक्ने छ, यो 2 वर्ष हामीले केही भएन भन्ने भयो, त्यसपछि 2 वर्ष उसले केही भएन भन्ने भयो, लास्टमा हात लागेर सुन्न आउने भयो, यो 4-5 वर्षको त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यसपछि कि गठबन्धनको राजनीतिमा पनि एउटा नयाँ सत्र सुरु भयो, गठबन्धन बन्न सक्छ हेर्नुहोस्, हेर्नुहोस् चुनाव अगाडिको गठबन्धन पनि कहीँ हुँदैन भन्ने होइन, हुन्छ भारतकै छ, एनडिए छ, युपिए छ, आफ्नो अभ्यास छ, इन्डिया बनाएर त्यत्रो एलायन्स बनाउँदैछ, आफ्नो अभ्यासहरू छ, हाम्रो सन्दर्भमा हामीले गर्नु हुँदैन, किनभने डेमोक्रेसीको आफ्नो हामीलाई मार्न सक्यो, चुनाव पछाडि भोलि पनि गठबन्धन हुनसक्छ हेर्नुहोस्, फर्स्ट पास त पोस्ट प्रत्यक्ष निर्वाचन प्रणाली मात्र नागरिकहरू हुनसक्छ, असल किनभने सरकार त बन्नु पऱ्यो, अहिले अब कोसीमा के गर्यो नबनाएर हुन्छ, कि चुनाव गरेको गरे गर्नु पऱ्यो, मध्यावधि गरेको गरे गठबन्धन त हुन्छ, तर गठबन्धनमा एउटा नयाँ कल्चरको बारेमा छलफल गर्नु पऱ्यो हामी कहाँ, त्यो के भने जस्तो अहिले माओवादी जसपा अनि के अरे हाम्रो समाजवादी माधव नेपालजीको पार्टी उहाँहरूले मिलेर समाजवादी मोर्चा बनाउनु भएको छ, म त के प्रस्ताव गर्न चाहन्छु गर्छु नि छलफल गरौँ, प्रस्ताव यसरी सुरु हुने हो, यो 2-2.5 वर्ष उहाँले सरकार चलाउने भन्ने कुरा छ, किनभने पहिला प्रचण्डजी प्रधानमन्त्री बन्ने त्यसपछि माधव नेपाल बन्ने भन्ने छ, उहाँहरूको एउटै मोर्चा समाजवादी मोर्चा पार्टीले एउटै बनाउने भन्नुभएको छ, मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरूसँग फिर्ता भयो र यो 2-2.5 वर्ष उहाँले एकै चलाउनु, हामी 4 वर्षसम्म उहाँले बेला बेला के भन्नुभयो भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई मन्त्रीजीहरूले भन्नु अस्ति हामीले सुन्यौँ केन्द्र समितिको बैठकमा थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु, जनताले थाहा पाउनु पऱ्यो, यो 2-2.5 वर्ष मोर्चालाई चलाउनु दिउँ ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ, त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउनु भएको पर्छ, काङ्ग्रेसले एक्लै चलाउँछ, त्यो एक्लै चलाउँदै गर्दाको जस भए पनि काङ्ग्रेसले लिन्छ, अपजस भए काङ्ग्रेसले लिन्छ, अनि म बल्ल हुन्छ नभए त यो त के हुने पनि म ठ्याक्कै आएको छैन, म अझ तथ्य ठ्याक्कै आएको छु भन्छु, अहिले राष्ट्रपतिले आम माफी दिनुभयो भन्ने जुन चर्चा चलिरहेको छ, मैले 5 वर्षमा जति भएछ भने हेरेको 6072 मान्छेले माफी पाएको रहेछ, र त्यो माफी दिने माफी कानुनको पनि व्यवस्था छ, तर कानुनको दुरुपयोग गर्ने विषयको सन्दर्भमा अहिलेसम्म बनेको एउटा पनि सरकार चुप रहेछ, र त्यो नयाँ आएको पार्टी भनेको त नयाँ आएको पार्टीको बेलामा त रातारात नियमले चेन्ज गर्नु रहेछ, यो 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 गठबन्धन गठबन्धन भनेको किन जस्तो के अब सबै दलले अहिले के भन्छ यो नियम खराब हो यो नियम खराब हो भनेर भन्छ, हामी पनि भनिरहेका छौँ, तर अनि त्यसपछि उत्तर दिनेको हो त सबैले कसेर यो खराब यो खराब उत्तर दिनेको हो त, किनकि यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ को सबै पनि छ, अब 2080 हेरौँ होला नेपालको इतिहासमा 2080 सालमा सरकार चलाएको सरकारको उत्तर दिने बेलामा तपाईँले 84 एकजना पनि भेट्नुहुन्न, 82 पनि भेट्दैन, 83 पनि भेट्दैन, त्यो नयाँ नभएर सोच्नु प्रदेशमा पनि सोच्नु हामीले ए भाग लगाएर मन्त्री बनाएर यो यहाँ डिलिजर हुन्छ प्रदेशका सांसदहरू सम्म गर अहिले मण्डकीमा काङ्ग्रेसले चलाउने एकै चलाउ लुम्बिनीमा उहाँ गाह्रो पो छोडिदिउँ उहाँलाई चलाउने चलाउनुहुन्छ 2 वर्ष चलाउनै चलाउनुहोस्, हिजो मध्य प्रदेश गएर आएको एकछिन त्यहाँ यसो हेरेँ सुने कुरा सब किन लथालिङ्ग किन छ भने यो यो हामीले गठबन्धनको नाममा जसरी हाम्रो गभर्नेन्सको कुरालाई कम्प्रोमाइज गरेका छौँ यसमा हामीले नयाँ ढङ्गले छलफल गर्न सुरु गर्नुपर्ने बरु हाम्रो ध्यान कहाँ दिउँ भने हाम्रो स्थानीय सरकार हाम्रो स्थानीय सरकारको जिम्मा हामीले लिनुपर्छ त्यो हामी लिउँ र मैले यो सिरियस रूपमा भने यसरी हुँदैन सिरियस रूपमा भनेको हाम्रो भित्र छलफल गर्नु पऱ्यो कि सरकार भनेको मुख्य कुरा जवाफदेहिता अकाउन्टेबल एन्सर गर्नु हेर्नु चुनावमा के हो जाम्रो के भारतमा के समय चुनाव हुँदैछ नरेन्द्र मोदी प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको गठबन्धन के भनेर जान्छ 5 वर्ष भारतमा यो गर्यो यो गर्यो यो गर्यो भनेर जान्छ र मलाई फेरि भोट दिनुहोस् भन्छ र
राहुल गांधी लगायतकोले नेतृत्व गर्नुभएको इन्डियाले त्यहाँ के भन्छ, पाँच वर्षमा यो बिगार्यो यो बिगार्यो यो बिगार्यो, त्यस कारणले त हामीलाई दिनुहोस् भन्नुपर्छ। भोट चुनाव यसरी हुन्छ, संसारको चुनावै त हो। हामीलाई त चुनावमा जाँदै गर्दाखेरि पनि तिन वर्ष चार वर्ष पाँच वर्ष सरकार चलाएर आउँदै गर्दा अस्ति भएन, हेर्नुहोस् त म चुनावमा गएको उम्मेदवार बनेर 74 सालबाट केपिओलीजीको नेतृत्वमा सरकार बन्यो, 80-78 हाम्रो चुनाव भयो होइन, 78 चुनावमा जाँदै गर्दा भाषण के गरेर अल्मलि सरकारले राम्रो गर्यो भने कि नराम्रो गर्यो भने कि को कतिखेर सरकार गर्यो भने थाहा नहुने अवस्था भयो। हाम्रो अवस्था यही कुरामा हुन्छ, यसको बारेमा छलफल गरिकिने राख्नु। यसपछिको विषय भनेको संसदको भूमिका, यसलाई अलग गर्नु सरकारले संसद। संसदमा नेपाली कङ्ग्रेस पहिलो पार्टी हो, यो पाँच वर्षभित्र नेपाली कङ्ग्रेस पहिलो पार्टी भएको बेलामा हामी देशको कानुनी व्यवस्थाहरूमा नीतिगत व्यवस्थाहरूमा के कुरा बदल्न चाहन्छौँ, काङ्ग्रेस पार्टीले एक ठाउँ जम्मा भएर पहिला हामी विरोध गरौँ। जस्तो कि हामी शिक्षाको बारेमा कुरा गरौँ, अहिले सम्पत्ति सम्बन्धी विधेयक संसदमा छ, अख्तियार सम्बन्धी विधेयक संसदमा छ, यस्ता दर्जनौ विधेयकहरू छ। यो सरकारको मात्र बिजनेस होइन, हाम्रो बिजनेस हो। नेपाली कङ्ग्रेस पार्टीले हामी दलित काम गरिरहेका छौँ, अब केन्द्र समितिमा प्रस्तुत पनि गर्छौँ यो आइडियामा, थप अहिले काम गरिरहेका छौँ, महासमितिको बैठकको यो छलफल हुन्छ कि नेपाली कङ्ग्रेस पार्टीले संसदको सबैभन्दा ठुलो पार्टी भएकोले देशमा अहिले भइरहेका कानुनले बदल्न चाहेको हो भने पनि कस्तो बनाउन चाहेको, नयाँ बनाउन चाहेको भए कस्तो बनाउन चाहेको, यो सबै कुराको नेतृत्व काङ्ग्रेसले गर्ने गरिकन हामीले काम गर्नुपर्नेछ। यस पछाडिको विषय भनेको सरकार र संसद मात्र होइन, समाज छ। अहिले धेरै साथीहरूले नेपाली युवाहरू नेपाल छोडेर बाहिर गएको बारेमा चर्चा गर्नुभयो, के यो कुनै सरकारले मात्र रोकेर रोक्छु हुन सक्छ, के नेपालमा 100 वर्ष 200 वर्ष अगाडि नेपाल छोडेर जाने प्रचलन थिएन, के हाम्रो भाइ छोराछोरीहरू जो हाम्रो नजिक भाइ छोराछोरीहरू सबैजना छन् के उनीहरू सरकारले भन्दसाथ उनीहरू नेपाल बस्छन् पढिन्छ वा कतिपय विषय, यो त्योभन्दा धेरै ठुलो विषय होइन, यो सरकार वा चाहिँ संसद वा कुनै पार्टीको मात्र कुरा हो, यो बृहत्तर समाजको कुरा हो। यस्ता कन्टेम्पोररी इस्युजहरू हुन्छन्, कुनै बेला थियो त्यस्तो प्रत्येक इस्युको केन्द्रमा काङ्ग्रेस थियो। नेपाली समाजमा अहिले ठुलो बहस चलिरहेको छ माइग्रेसनको, नेपाल दक्षिण एसियाको फास्टेस्ट अर्गनाइजेसन, सबैभन्दा छिटो सहरीकरण भइरहेको ठाउँ। सहरीकरणले के गर्छ, नयाँ मागहरू सुधार गर्छ। तपाईँलाई गाउँबाट सहर आउनु पऱ्यो भने तपाईँले जग्गा किन्नु पऱ्यो, जग्गा किनेपछि घर बनाउनु पऱ्यो, त्यो सहरमा आउनुको लागि त्यो जग्गा र घर किन्ने जग्गा र घरको मूल्यको लागि पनि यति धेरै मौद्रिकीकरण भएको जग्गा र घरको मूल्य हाम्रो बनेको छ। तपाईँले त्यो चार आना जग्गा किनेर सानो घर बनाउनुको लागि पनि तपाईँ एकपल्ट विदेश जानु पऱ्यो, विदेशबाट पैसा कमाउनु पऱ्यो। तपाईँ विदेश गएको केको लागि हो भन्दा त्यो सहरमा आउनुको लागि, सहरमा संसारभरि गाउँबाट सहरमा आउने कुरा भनेको एकपटक स्वाभाविक कुरा हुन्छ। हाम्रो यो सन्दर्भमा धेरै समाजको बारेमा छलफल गर्नुपर्ने होला, कुनै बेला यसको केन्द्रमा काङ्ग्रेस हुन्थ्यो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीमा अहिले बस्दा हामीले बिपी साहित्य सम्मेलन गऱ्यौँ, यो कुनै बिपी साहित्य सम्मेलन भनेको कुनै एउटा साहित्यमाथिको चर्चा होइन। अघि मैले भनेको जस्तै काङ्ग्रेससँग जुन विगत थियो त्यो विगतलाई भविष्यसँग जोड्न खोजेको हो। अब हामी कार्तिकको 23 र 24 गते 753 पालिकामा 7 प्रदेशमा र केन्द्रमा सुवर्ण संसदको स्मृतिलाई पारेर 23 र 24 दुई दिन इकोनोमिक कन्क्लेभ गर्दैछौँ। सबैले बदल्ने भनेर भन्यौँ, तर काङ्ग्रेस बदलेर बन्च्दै कस्तो थियो वा हामीले बनाउन चाहेको कस्तो, के हामी कुनै एउटा नयाँ कुराको कल्पना गरिरहेका छौँ? कुनै बेला माओवादीले आएर नयाँ नेपाल भनिदिएर एउटा क्यानभस हामीलाई परिकल्पना गरेर लगाइदियो, त्यहाँ जस्तै जे पोत्ने पनि हो, नयाँ नेपाल कस्तो हो भन्दा पुरानो होइन भन्थ्यो, तर नयाँ कस्तो हो त थाहा छैन, तर उसले पुरानो होइन भन्थ्यो। हामीले पनि अहिले काङ्ग्रेस रूपान्तरण हो, काङ्ग्रेस बदल्ने भन्दै गर्दा काङ्ग्रेस नयाँ बनाउने भनेको, त्यो नयाँ भनेको के हो? सायद रूपान्तरण अभियान अब हामीले विस्तारै, हामी बाँकी एउटै, हामी सबैजना कहीँका जिम्मेवारीमा छौँ, पार्टीकै चिन्ता गरिरहेका छौँ, यसको बारेमा उत्तर लिनुपर्छ होला। म चाहिँ नयाँ होइन पुरानो कुरा खोज्नुपर्छ भन्ने मान्छु, र त्यसै पनि म रूपान्तरण हो भन्ने मान्छु। नेपाली कङ्ग्रेस कस्तो भन्दा 7 सालको जस्तो क्रान्तिको चेत भयो, 15 सालको जस्तो प्रगतिशील सोच भयो, 46 सालको जस्तो लोकप्रिय र 62 सालको जस्तो जनउत्तरदायी, यस्तो काङ्ग्रेस चाहियो। अहिले मैले भनेका 4 कुराहरू एकै ठाउँ राखेर हेऱ्यो भने अत्यन्त लोकप्रिय पनि, जनउत्तरदायी पनि, क्रान्ति चेत पनि भएको, समाज बुझेको, प्रगतिशील, त्यो सबै कुरा नेपाली कङ्ग्रेसले प्रमाणित गरेर आइसकेको छ, कङ्ग्रेसले बाँचेर आइसकेको छ, यो कुरा कुनै नयाँ कुरा होइन। काङ्ग्रेसलाई त्यो काङ्ग्रेस जस्तो बनाउने कुरा आजको लागि काङ्ग्रेसको रूपान्तरण हो भन्ने म ठान्दछु, र यहाँले राख्नु खोज्नुभएको कुरा पनि यही हो भन्ने म
मलाई लाग्छ। तर यसको लागि अहिलेको आजभोलिको जुन कुराहरू भइरहेको छ कि लक्षणहरू यसको कुरा गर्नु हुँदैन भन्ने कुरा होइन, मैले चाहे पार्टीभित्र भइरहेको कुरा वा सरकारको बारेमा भइरहेको कुरा अलिक महत्त्वपूर्ण छ, तर यो लक्षणका कुराहरू हामी अझै योभन्दा तल गहिरोमा जानुपर्छ, अझ जरासम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। आगोको धर्म पोल्नु, पानीको धर्म भिजाउनु, रुखको धर्म शीतलता दिनु, छारिनु कहिले नै धर्म छोड्दैन। नेपाली कङ्ग्रेसको धर्म के हो? हाम्रो धर्म देशवासीको हित गर्नु। यसो म त्यहाँबाट नेताहरू हेर्दै थिएँ, तस्विर हामीले हेऱ्यौँ भनेदेखि पनि अझ यो तस्विरले नपुगेर अझ लाइन राख्दै जाउँ भनेर भन्यो भने नेपाली कङ्ग्रेस पार्टीमा लागेर आएर योगदान पुऱ्याउनु भएको नेताहरूको यहाँभित्र राखेको तस्विरहरू मात्र यहाँभित्र हामीले राख्यौँ अहिले भने यो कुठै भइन्छ। त्यो बालकृष्ण दाहाल हुनुहुन्छ, बालकृष्ण दाहालको पिताजीको तस्विर यहाँ सानका साथमा ठुलो तस्विर बनाएर राख्न सकिन्छ। यसो तस्विर राख्ने योग्यता प्राप्त गर्नुभएका परिवारका मानिसहरूले पनि यहाँभित्र कतिजना हुनुहुन्छ, कति मानिसले काङ्ग्रेस भएको कारणले गर्दा जीवन हुनु सब जिन्दगीमा सबभन्दा प्यारो कुरा भनेको जीवन होइन ज्यान होइन, तर ज्यानै पनि हाँसी हाँसी गर्नु काङ्ग्रेसको लागि मानिसहरूले आहुति दिएर आएको यो यो पार्टीसँग त्यति धेरै ठुलो यसको आफ्नो पुँजी छ। त्यो के को लागि भन्दा काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गर्नेछ, काङ्ग्रेसको धर्म के देशवासीको हित गर्ने। 7 सालमा देशवासीको हित नागरिकलाई अधिकार दिने कुरामा के होला, 46 सालमा त्यो देशवासीको हित प्रजातन्त्रको पुनर्स्थापना गर्ने कुरामा के होला, 62 सालमा देशवासीको हित हिंसाको हालबाट देशलाई बाहिर निकाल्ने कुरामा थियो होला। काङ्ग्रेसलाई काङ्ग्रेसले त्यो धर्म हो भन्दैछ, काङ्ग्रेसले आफ्नो धर्म यो भन्ने कुरा चिन्यो, बाँकी रहेको सबै कुरा तपाईँसँग त्यो धर्म उसले निर्वाह गर्ने, त्यो धर्म चिनिसकेपछि कर्म के हो त्यसले आफै बाटो समात्दै लिएर जान्छ। आजको हाम्रो धर्म के हो? साथीहरू जुन चर्चा गर्नुभएको छ, प्रदीपजीले भन्नुभयो, ताइले भन्नुभयो, साथीहरूले भन्नुभयो, एकदम सही भयो, एकदम ठुलो नैराश्यता छ, एकदमै आक्रोश छ वास्तवमा, एकदम म देशभरि घुम्दै गर्दाखेरि यति धेरै आत्तिएको पाएको छु, यहाँ सबैले पाउनु भएको छ, आफ्नै परिवारमा देख्न सक्छ। आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडिसम्म होइन यही देशमा के गर्न सकिन्छ भनेर भनिरहेको मान्छे अहिले होइन सकिँदैन, अब सबै कुरा बिग्रियो, सबै कुरा भत्को सकिँदैन भनेर आशा गुमाएको छ। 60 सालमा जतिखेर एकातिर माओवादीको बन्दुक थियो, अर्कोतिर राजाको त्यत्रो हैकम चलिरहेको बेलामा समेत पनि गाउँठाउँमा घुम्दाखेरि मानिसहरू मारिएको छ, काटिएको छ, तर पनि मान्छेलाई भेटेको मान्छेले के भनिदिएको होइन, गिर्जाप्रसाद कोइरालाले यत्रो ठुलो आन्दोलन आह्वान गर्नुभएको छ, आन्दोलन भइरहेको छ, केही दिनमा आन्दोलन सफल हुन्छ, त्यसपछि राम्रो दिन आउँछ, त्यसपछि अलिकति उज्यालो आउँछ भनेर मान्छे त आशाले बाँच्छन् त समाज, समाजमा त्यो आशा मरेको जस्तो भएको छ। नेपाली समाजले अहिले आत्मविश्वास गुमाएको छ, एज अ नेसन एज अ कम्युनिटी नै अहिले हामी सबै हेऱ्यौँ भनेदेखि पनि एक प्रकारले हामीले आफ्नो आत्मविश्वास गुमाएको आशा गुमाएको जस्तो अवस्था भएको छ। र नेपाली कङ्ग्रेसको धर्म त्यो आत्मविश्वासलाई नेपाली समाजमा फेरि पुनर्स्थापित गर्नु पऱ्यो, अन्तक्षेपित गर्नु पऱ्यो। नेपाली कङ्ग्रेसको धर्म त्यो आशा फेरि चाहियो, एउटा भरोसा चाहियो, त्यो भरोसा दिन सक्नु पऱ्यो आज पार्टी नेपाली कङ्ग्रेसले। त्यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले एकपल्ट फेरि यहाँसम्म एउटा विचारलाई हामीले लिएर आयो, जसलाई हामी राष्ट्रता लोकतन्त्र समाजवाद भनेर भन्छौँ, हाम्रो आदर्श भनेर हामीले भन्छौँ, हामी मान्छौँ त्यो नै हो। तर अब एकपल्ट काङ्ग्रेस महासमितिको बैठक आउँदैछौँ, यत्रो दिग्गज विद्वान साथीहरू यहाँ आउँदैछौँ, म आग्रह पनि गर्छु अब एकपल्ट नेपाली कङ्ग्रेस पार्टीले हाम्रो यो धर्म निर्वाह गर्ने विषयको सन्दर्भमा एकपल्ट रिभिजिट गर्ने भन्छ नि हाम्रो आफ्नै आइडियाजहरूलाई, त्यो राष्ट्रताको विषय, त्यही डेमोक्रेसीको विषय, त्यही समाजवादको कुरा, अबको यो शताब्दीमा अहिलेको डेमोग्राफीमा, अहिलेको जनसङ्ख्यामा, अहिलेको मनोविज्ञानमा, अहिलेको अवसरमा, अहिलेको चुनौतीमा नेपाली कङ्ग्रेसले अडिने ठाउँ कहाँ हो? काङ्ग्रेस भनेर परबाट हेर्दै गर्दाखेरि हामीलाई चिनिने कसरी, हामी को हो? अघि प्रदीपजीले भन्नुभयो जसरी चाहिँ बिपी कोइरालाले म जमिन जोत्नेलाई दिन्छु भन्दै गर्दा बिपी कोइराला एकदम क्लियर हुनुहुन्थ्यो, 4 लाख 4 लाख बिगा जग्गा 4 वटा राणा परिवारको हातमा थियो, एउटा क्ल्यारिटी थियो। त्यो क्ल्यारिटी हामीले खोज्नुपर्नेछ, म त्यसका बारेमा मैले लामो जान्न चाहन्नँ, तर मैले खालि के ओपन गर्न खोजेको छलफल गर्नु यो आजको अहिलेको आजको विषय पार्टीभित्रका हाम्रा जुन दिन प्रतिदिन हामीलाई प्रभावित गर्ने विषयहरू छन् ती विषयहरूमा पनि कुराकानी गर्ने हो, तर त्योभन्दा अलिक गहिरो त्योभन्दा अलिकति माथि उठेर पनि एकपटक छलफल गर्नुपर्नेछ। यसपछि अब आजको केही समस्या विषयहरूमा आउँ, साथीहरूले आजसँग चर्चा गर्नुभएको छ, एकदमै धेरै छलफल अहिले संविधानको बारेमा भइरहेको छ।